पछिल्लो समयमा निकै चर्चामा रहनु भएको निर्देशक देवेन्द्र कुँवरजी हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। कोरोना हुँदा हुँदै पनि तपाईँले यो गीत गर्ने अवसर चाहिँ कसरी जुट्यो? यस्तो छ, अहिले खासमा अलिक तिजको एकदमै माहौल थियो होइन, अब पहिला एकदमै डान्सिङ गीतदेखि लिएर धेरै कामहरू हुने गर्थे। अहिलेको वर्ष चाहिँ लकडाउनले गर्दा सायदै काम नहुने स्थिति पनि थियो। त्यो हुँदाहुँदै पनि केही स्याड सङहरू चाहिँ हामीले चाहिँ गर्न मिल्छ है, सामाजिक दूरी कायम गरेर भन्ने एउटा नर्मल हाम्रो अब साथीहरूको कुरा कुरा बिचमा हाम्रो S3K इन्टरटेनमेन्टका मेन हाम्रो सञ्चालक हुनुहुन्छ सतीश अधिकारी, उहाँसँग उहाँ अमेरिका हुनुहुन्छ व्यवसायले युएसए, अनि उहाँसँग हामी कन्टिन्यू एउटा फेसबुक लाइभमादेखि लिएर विभिन्नमा कन्ट्याक्ट भइराखेको हुन्थ्यो। उहाँले चाहिँ कुरा गर्ने सिलसिलामा खै त अहिले त त्यसरी गीत निकाल्नु पर्ने के छ स्थिति भन्दाखेरि मैले चाहिँ भनेको थिएँ कि होइन, अब डान्सिङ त अहिले सामाजिक दूरी अब कायम गरेर गर्न पनि गाह्रो छ, मान्छे कलेक्सन नै गाह्रो छ, तर स्याड सङहरू चाहिँ निकाल्यो भने चाहिँ गर्न सकिन्छ है भन्ने हिसाबमा उहाँले तत्कालै नै गीत एक टुक्रा लेखेर पठाउनु भयो। मलाई एउटा अनौठो लाग्यो कि त्यति छिटो उहाँले लेखेर पठाउनु भयो, र अर्को दिन नै त्यो गीतलाई तयार गर्ने सिलसिलामा लागेर त्यो गीतलाई अब रेडी पनि गर्नुभयो, अनि हामी सुटिङको गीत रेकर्ड हुँदा नहुँदै सुटिङको पनि डेट फिक्स गरेर जे होस् हामीले अब अहिले तत्काल अब धेरैजनाको एउटा ग्रुप नराखेर होइन ठिक ठिकै कलाकारहरू राखेर हामीले त्यसरी अनि सुट गऱ्यौँ र सफल पनि भयो, ट्रेन्डिङ वानसम्म आउन सफल भयो होइन, टिमवर्कले गर्दाखेरि अब राम्रो भयो भनौँ न अहिलेसम्म। हजुरको तिज गीत विधुवा ट्रेनिङ वानमा पर्नसम्मको लागि चाहिँ त्यसमा मुख्य पात्रहरूमा तपाईँले कलाकारहरू पनि निकै चर्चित जति कलाकारहरू लिनुभएको छ होइन, ती कलाकारहरूको माध्यमबाट चाहिँ चर्चामा आएको होला अथवा यो गीत शब्द सङ्गीत आफैमा राम्रो भएर अथवा भिजुअल छायाङ्कनमा चाहिँ आफै उत्कृष्ट भएको कारणले चाहिँ चर्चामा आएको कि अथवा ट्रेनिङमा परेको होला, त्यो के होला? खासमा यो गीतको एकदम शब्द नै राम्रो छ होइन, एकदमै मन छुने एउटा सामाजिक उपत पहिलाको जुन एउटा समाजमा चल्ने घट्ने गरेको एउटा सामाजिक परम्पराहरू होइन, अब अहिले नयाँ प्रथालाई के थाहा छैन भन्दा पहिला यस्तो पनि हुन्थ्यो कतिपय ठाउँमा, त विकट ठाउँमा अहिले पनि होला होइन त्यस्तो खालको कुपथ चलनहरू अहिले पनि छ होला होइन, तर नयाँहरूलाई त थाहा छैन नि, तर उहाँहरूले पनि बुझुन् भन्ने हिसाबले हामीले यो जे होस् सतीश अधिकारीको शब्द अनि हाम्रो हेमन्त कान्छा रसाइलीको शब्द सङ्ग ए लय सङ्गीत होइन, अनि गायिका हाम्रो गीता देवीलाई उहाँलाई म्याच गर्ने हिसाबले नै उहाँलाई गाउन लगाइयो, अनि हाम्रो आयुषा गौतम बहिनी हाम्रो नानी जे होस् अब पहिला फुली नाकैबाट पनि निकै चर्चामा आउनुभएको थियो उहाँलाई लगायत, अनि हेमन्त कान्छा रसाइली तिनैजनाको स्वर म्याच गरेर हामी अब आमा छोरी र मामाको रोलमा एउटा हामीले यो गीत निकालेका छौँ। अब यसमा टिमवर्क नै सबै नै पर्फेक्ट, एउटा राम्रो टिमवर्क मिलेर नै सफल भयो होला। भिडियोमा पनि हामीले चलेको आर्टिस्ट लक्ष्मी गिरी दिदी, अब हाम्रो रामचन्द्र अधिकारी दाई, अनि सुरबीर पण्डित होइन, आयुष्मा र हाम्रो गीता दिदी आफै पनि अभिनय गर्नुभएको छ होइन, अब यसमा संलग्न क्यामराम्यान हाम्रो शम्भु चालिसे, एडिटमा सुजन सर होइन, सुजन साई, सबैको टिमवर्कले नै एउटा राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। अवश्य अब गीत सङ्गीत भनेको त एउटा टिमले गर्ने कुरा हो, एउटा व्यक्तिले तयार पार्न सकिँदैन र टिम मिल्यो भने राम्रो काम हुन्छ नि। त्यति हुँदाहुँदै पनि आयुषा गौतमको कुरा गर्दाखेरि उनी एउटा सानी बच्ची हुन् र ती बच्ची पनि फुली नाकैमाबाट निकै चर्चा कमाएकी व्यक्ति बच्ची हुन्, ती बच्चीले गर्दाखेरि नै गीत अलिकति हिटमा आएको भन्ने चर्चा छ कि चाहिँ के हो? होइन, यस्तो हुन्छ, गीत सङ्गीत आफैमा राम्रो भएन भन्दा एउटा व्यक्ति कुनै भाइरल व्यक्तिले मात्र चलेको भन्ने चाहिँ हुँदैन, एउटा त चल्ला अरे सबै त्यही रूपमा कन्टिन्यू भनौँ न त्यसरी सधैँ चल्छ भन्ने पनि छैन, त्यस्तो विगतका दिनहरूमा अरू पनि त्यस्तो भइरहेको छ होइन, अब आयुषा बहिनीकै कारणले मात्र सबै हिट भन्दा पनि उसले राम्रो गरेको छ, एकदम ट्यालेन्ट छ आयुषा भनेको, अब गीत मात्र गाउनु नभएर उसले एक्टिङदेखि लिएर हरेक कुरामा एउटा ट्यालेन्ट पनि छ होइन, अब गीतको शब्द होइन अब उसलाई म्याच पनि गरिरहेछ, अनि गायक गायिकादेखि लिएर कलाकारहरू सबैको एउटा डिरेक्टर पार्ट मैले सम्हालेको थिएँ भने सो टिमवर्क नै भएर नै जस्तो लाग्छ मलाई चाहिँ मेन। अहिलेसम्ममा तपाईँले यो म्युजिक फिल्डमा तपाईँ म्युजिक भिडियो चाहिँ निर्माण गर्ने अथवा निर्देशन गर्ने क्रममा चाहिँ सबैभन्दा अहिलेसम्मको उत्कृष्ट भएको गीत के तपाईँको विधुवा नै हो त? उत्कृष्ट भनेर आफूलाई त आफ्नो काम कहिले पनि अझै पनि नयाँ गरौँ अझै पनि त्यसलाई केही होइन आफूलाई चित्त त बुझ्दैन, उत्कृष्ट त लाग्दैन नि होइन, अरूले अब मान दिएर यो ठाउँमा पुर्याउनु भएकोमा चाहिँ मैले अब सबैलाई धन्यवाद दिन चाहन्छु। खासमा उत्कृष्टै भनेर त अब फेरि म ए ल म सफल भएँ यो ठाउँमा पुगेँ अब योभन्दा मैले केही गर्नु छैन भन्दाखेरि अरू नयाँ काम गर्न गाह्रो हुने स्थिति पनि हुन्छ होइन, त्यसले गर्दा उत्कृष्ट त गर्ने प्रयासमै छौँ अझ पनि होइन, त्यही नै हो। दर्शक महानुभावहरू, तपाईँहरूले S3K इन्टरटेन्मेन्टबाट चाहिँ तपाईँहरूले हेर्नुभएको भिडियो विधुवा,
जस्तै गरेर अहिले फेरि ट्रेनिङको शिखर चढ्दैछ बच्न नगोछ त्यो गीत पनि मुना थापा मगर बहिनीले गाउनु भएको छ र साथसाथमा हाँसे व्यङ्ग्य कलाकारहरूको चाहिँ बिजोड अभिनय पनि रहेको छ त्यो गीतलाई फेरि पनि हाम्रो देवेन्द्र कुँवरजीले नै त्यो गीतलाई निर्देशन गर्नुभएको छ र यो गीत पनि ट्रेनिङमा जानुको कारण के हो र यो गीत कस्तो खालको गीत हो त्यो गीतको बारे पनि हामी चर्चा परिचर्चा गर्नेछौँ देवेन्द्र सर हजुरले गर्नुभएको पछिल्लोचोटि गर्नुभएको गीत वचन नगोचा गीत त्यो गीत पनि अहिले चर्चाको शिखरमा आउँदैछ यो गीतमा तपाईँको लगातार पहिलो दोस्रो गीत चाहिँ लगातार आउनु र S3K म्युजिकबाट नै ल्याएको गीतहरू तपाईँले चर्चा पाउनुको मेन कारण चाहिँ के होला अब यसमा यस्तो छ हामीले बिजुवालाई जति दुःख गरेर होइन अब सबै टिमवर्कले गरेर एउटा ट्रेनिङमा ल्याउन सफल भएको थियौँ यसमा टिम हल्का फरक भए पनि शब्द चाहिँ हाम्रो सतीश अधिकारी दाईले नै गर्नुभएको छ होइन उहाँकै शब्दमा छ अनि सङ्गीत पनि हाम्रो हेमन्त रसाइले नै हुनुहुन्छ र गायक गायिकामा मात्र फरक हो गायकमा हेमन्तजी आफैले गाउनु भएको छ भने मुना बहिनी जुन हाम्रो मुना मगर उहाँले गाउनु भएको छ अनि चाहिँ हाम्रो टिका सानो उहाँले गाउनु भएको छ होइन अनि कलाकारहरू पनि हामीले कसरी राखिरहेछौँ भन्दा यसमा थोरै हल्का रमाइलोको कलाकारहरू हाम्रो राजु मास्टर र अनिता बस्नेतले राखेका छौँ र मुना मगर स्वयं आफैलाई पनि खेलाएको छौँ तिनजनाको एउटा आमा बाउ र छोरीको रोलमा हामीले यसरी गरेको छौँ कामहरू होइन अहिलेको सिचुएसन भनेको एकदमै पानी पर्नेदेखि लिएर होइन मौसमको एकदमै विकृति लकडाउनले गर्दाखेरि एउटा गाडीदेखि यातायातको सुविधा नभएको स्थितिमा पनि हामीले एउटा अब मिलाएर दुःख गरेर जस्तो जस्तो भए पनि एउटा काम अगाडि बढाएको थियौँ अब यो पनि विधवा जस्तै जो सफल हुन्छ कि भन्ने आश चाहिँ छ ट्रेन्डिङमा आइपुगेका छ विधवा पनि अहिलेसम्म पनि ट्रेन्डिङमै छ लगातार एक हप्ता जति चाहिँ युट्युबमा ट्रेन्डिङमा वानमै रहेको थियो त्यसपछि हल्का हल्का बिस्तारै पछाडि हट्दैछ र पनि अहिले पनि युट्युब ट्रेन्डिङमै छ विधवा पनि र हाम्रो अहिलेको वचनैले नघोच पनि ट्रेन्डिङ वानसम्म पुग्छ कि भन्ने आश राखिरहेको छ सबैले माया गरिदिइरहनु भएको छ सबैले सबैलाई मैले बिचमा कुरा काटिहालेँ तपाईँको चाहिँ यो गीतहरू ट्रेनीमा एक एक गर्दै गीत ट्रेनीमा गइरहेको छ नि तपाईँको विधवा ट्रेनीमा गयो र अहिले वचनै नघोच पनि ट्रेनीमा जाँदैछ भने यो ट्रेनीमा जानुको लागि चाहिँ जो दर्शकहरूले हेर्नु भएको छ नि उहाँहरू पनि कौतूहल त होला यो ट्रेनीमा जानुको लागि चाहिँ के गर्नुपर्ने छ कुनै के त्यस्तो के गर्नुपर्छ अथवा काम राम्रो गरे पुग्छ अथवा कलाकार राम्रो भए पुग्छ अथवा लगान धेरै भए पुग्छ के गरे चाहिँ त्यस्तो हुन्छ त्यो होइन कलाकार राम्रो लगानी धेरै गरेर मात्र सबै ट्रेन्डिङमा पुगेका छैनन् होइन त्यो तरिकाले हुँदैन धेरै मान्छे मुभीहरू म्युजिक भिडियोहरू पनि यहाँ 2-4 लाख मात्र होइन यहाँ 10-20 लाखको एउटा म्युजिक भिडियो पनि ट्रेन्डिङमा आउन सकिरहेछन् अहिले भर्खरै मात्र पनि कति भिडियो 15-20 लाख खर्च गरेर एउटै भिडियो म्युजिक भिडियो बनाइयो भन्नेहरू पनि हुनुहुन्छ होइन त्यो मात्र नभएर त्यसले दिन खोजेको सन्देश गीतको शब्द सङ्गीतदेखि लिएर सबै कुराहरू तालमेल अनि चाहिँ युट्युबमा ले मेन चाहिँ के हेर्दो रहेछ भन्दा पनि मान्छेले गीत हिट भयो भ्यू धेरै गयो भन्दा पनि त्यसले अब राम्रो कुरालाई त्यसले कतिको भनौँ न अब सन्देश दिन सकेका छ गीतको माध्यम कस्तो प्रभाव परेको छ भन्ने पनि भयो त्यो कमेन्टदेखि लिएर लाइकहरू सबै कुराहरू हेर्ने गर्छ युट्युबले होइन त्यसरी पनि सबै कुराहरू म्याच गरेर राम्रो भएर नै होला तपाईँले निर्देशन गर्नुभएको गीतहरू चाहिँ मध्येमा चाहिँ अहिलेसम्म चाहिँ अलिकति बढी चर्चा पाएको गीत पनि विधुवा र यो वचन नघोचा नै हुनुसक्छ सम्भवतः तपाईँले धेरै गीत सङ्गीत गर्नुभएको छ यो गीत सङ्गीतमा धेरै स्ट्रगल पनि गरेर आउनुभएको छ ती साथीहरूलाई के सन्देश छ तपाईँहरूलाई चाहिँ जो साथीहरू चाहिँ एउटा गीत चर्चामा आउने बित्तिकै चाहिँ अब म यत्तिकै भएको जस्तो जो भान गर्नुहुन्छ नि अनि एउटा गीत चर्चामा आएपछि म ठुलो भएँ अथवा मैले चाहिँ यतिमा गरेँ बार्गेनिङ गरेँ त्यस्तो चाहिँ देखिन्छ नि मार्केटमा चाहिँ यो लोकगीत क्षेत्रमा चाहिँ बढी हुन्छ विशेष गरी यो कम गर्नको लागि चाहिँ के गर्नुपर्छ तपाईँको विचारमा यो खास यस्तो हुन्छ मान्छे मैले पहिलाको इन्टरभ्यूहरू भन्ने गराएको थिएँ मान्छे भाइरल हुनु एकैचोटि माथि पुग्नु भनेको मान्छे सङ्घर्ष नगरिकन त्यो ठाउँमा पुग्यो भने मान्छे कहिले पनि त्यो ठाउँलाई भनौँ न आफ्नो स्थानलाई टिकाइराख्न गाह्रो हुन्छ गर्छ होइन म त यो क्षेत्रमा लागेकै 12-15 वर्ष हुन लागिसक्यो मैले धेरै कामहरू हजारौँ गीतमा डिरेक्सन कोरियोग्राफहरू गरिसकेँ मुभी पनि गरेँदेखि लिएर प्रोग्रामहरू स्टेज प्रोग्राम धेरै गरिसकेँ तर कामहरू धेरै अब चित्त बुझ्ने भन्दा पनि कामहरू धेरै राम्रो गर्ने प्रयास त भइ नै रहेको थियो होइन तर यति सफल चाहिँ अहिलेको यो दुईवटा गीतले चाहिँ अलिकता बेसी अरूभन्दा केही हाइट लिएको छ त्यसले गर्दा खुसी चाहिँ एकदम छ र अरू पनि नयाँ आउनेहरू कतिपय युट्युब च्यानलहरूले मलाई अहिलेको स्थितिमा ए ल नम्बर वानै भन्नुभयो यो त्यो हिसाबले पनि म आफैलाई ए म ल है म त अब भएँ भनेर त्यो
खालको घमण्ड चाहिँ म कहिले पनि त्यो आएन र आउँदैन पनि कतिले बिस्ता के भन्दै यो जुन अब यो घमण्ड भन्ने कुरा आउँछ नि त्यसमा चाहिँ भन्दा नि अहिले यसो हेर्दाखेरि चाहिँ अब कोरोनाले गर्दाखेरि आदि अधिकांश कलाकारहरू आउट अफ भ्याली बाहिर आफ्नो गृह जिल्लातिर हुनुहुन्छ होइन नेपाल यहाँ काठमाडौँ भ्यालीमा कमै हुनुहुन्छ र अहिले आउने जाने क्रम भइरहेको छ कतै अरू कलाकारहरू बाहिर भएकोमा चाहिँ तपाईँले मौका छोपेर चाहिँ गीत गरिहालेर चाहिँ तपाईँ हिटमा आउनुभएको त होइन त्यो होइन प्राय कलाकारहरू बाहिर भए पनि उहाँले आफ्नो स्थानबाट काम पनि गरिराख्नु भएको छ र कतिपय त अहिले त केही लकडाउन खुकुलो भइसक्यो चाहिँ प्रायः आएर काम स्टार्ट गरिसक्नु भएको छ मेन त कस्तो थियो भन्दा सिचुएसन एकदमै स्थिति नाजुक हुँदा पनि मान्छेहरूले चाहिँ पहिलाको जस्तो ब्यालेन्समा कामहरू हुँदैन कि भन्दा भन्दै पनि होइन सामाजिक दूरी काम राखेर त्यही अनुसारको एउटा कम युनिटलाई भनौँ न टिमवर्कलाई अलिक कम गरेर भए पनि कामहरू गर्ने प्रयासहरू सबैले नै गर्नुभएको छ धेरै नै अहिले तिजी गीतदेखि लिएर हरेक गीतहरू अहिले चाहिँ युट्युबमा धेरै नै छ्यापछ्याप्ती आउनु थालिसकेको छ अब त्यसमा पनि ट्रेन्डिङमा आउने सफल हुने भन्ने कुराहरू चाहिँ सबैको होइन अब आउने क्रम त छ तर थोरै मात्र अगाडि बढिरहेको छ नि त्यही हो सर फेरि अर्को कुरा के जोड्यो भने तपाईँले गर्नुभएको विधुवा र त्यसपछि चेलीको बेदाना पनि छिटै गर्नु सायद त्यही टिमले गर्नुभएको होला चेलीको बेदाना चाहिँ यो विधुवा र अहिलेको यो बचान घोषाको तुलनामा कम गएको चर्चा छ यसमा हुनु चाहिँ के कारण छ होला चेलीको वेदना पनि राम्रो गीत एकदमै होइन शब्दहरूदेखि लिएर सङ्गीतहरू सबै राम्रो भएको थियो अनि चेलीको वेदनामा आर्टिस्टहरू पनि राम्रै राखिएको थियो सबै कुराहरू मिलेको थियो तर मलाई सबै कुरा राम्रो हुँदाहुँदै पनि गीत थोरै अलिकता लामो होइन अहिले मान्छेले युट्युबमा भनेको धेरै लामो गीतहरू हेर्नुहुन्न र टाइमिङ हेरेर मान्छेले ल यो त यति टाइमको रहेछ भनेर स्टार्टिङमै मान्छेहरूले त्यो पहिला नै टाइम हेरेर युट्युबमा खोल्ने चलन छ होइन त्यो कारणले पनि होला जस्तो लाग्छ तर गीत चाहिँ एकदमै राम्रो छ चेलीको वेदना पनि देवेन्द्र सर तपाईँसँग तपाईँले हामीलाई छोटो समय दिनुभयो र यो समयमा चाहिँ कुराकानी अवसर दिनुभएकोमा धेरै धन्यवाद र तपाईँले चाहिँ हाम्रो थ्री पिस मिडिया नेटवर्क र S3K अनलाइन खबरलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ तपाईँहरूको तर्फबाट सन्देश के छ तपाईँहरूको जुन काम छ नि त्यो काम मार्फत तपाईँहरूको दर्शकलाई चाहिँ के सन्देश छ तपाईँको तर्फबाट चाहिँ के भनिदिनुहोस् न ओके सर्वप्रथम त म अब यो अवसर दिने S3K इन्टरटेनमेन्टका मेन सञ्चालक हाम्रो सतीश अधिकारी होइन अब कोअर्डिनेटर हाम्रो सविता आचार्य साथमा हाम्रो विकास भाइ हो हाम्रो चक्र साउद आरसी होइन हाम्रो पत्रकार पनि हुनुहुन्छ ल सबै जानको टिम वर्क होइन यसरी हाम्रो काम मौका दिनुभएकोमा म एकदमै उहाँहरूप्रति आभारी छु र जति पनि दर्शकहरूले हाम्रो भिडियोहरूलाई अहिले तत्काल माया गरेर एउटा ट्रेन्डिङमा सफल हुन सपोर्ट पुऱ्याउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै S3K इन्टरटेनमेन्ट र 3PS मिडिया हेरेर बस्नुहुने सबैलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हस् धन्यवाद धन्यवाद कृपया हाम्रो च्यानल S3K अनलाइन खबरलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला धन्यवाद